आइएमए पेको केवाइसी गर्न सकिन्छ, कुन प्रोसेसहरु लगाउनुपर्छ, कुन डकुमेन्टहरु लगाउनुपर्छ भन्ने विषयमा आज म फुल केवाइसी बारेमा बताउन आइरहेको छु तपाईहरुको सामु। र आजको यो भिडियो एकदम स्पेशल हुनेवाला छ तपाईहरुको लागि, जो कि इन्डिया टु नेपाल मनी ट्रान्सफर गर्न चाहनुहुने महानुभावहरुलाई यो भिडियो एकदमै स्पेशल रहनेछ गाइज। तपाईहरुले जो पहिले तपाईलाई कुनै पनि एप्लिकेसन विश्वास लाग्छ तब चाहिँ तपाईले युज गर्नुहुन्छ। जब तपाईलाई त्यसको बारेमा कुनै जानकारी छैन भने कसैले पनि यो काम गर्न चाहदैन। सर्वप्रथम त तपाईहरुलाई मैले भन्नु पर्दैन कि इन्डियामा हामीले इन्डियाबाट नेपाल यो एप्लिकेसन मार्फत र मोबाइल मार्फत पैसा पठाउँदाखेरि हामीलाई बैंक एकाउन्ट र यहाँका इन्डियाका डकुमेन्टहरु आधार कार्ड भए पेन कार्डहरु चाहिँ अवश्य लाग्छन्। हैन, त्यस्तै म आज तपाईलाई एउटा फुल केवाइसी गराउन गइरहेको छु, जसको नाम रहेको छ आइएमए पे। आइएमए पे मा हामीले फुल केवाइसी गर्ने छौं र कस्तो नेमहरु छन् केवाइसी मा भन्ने कुराहरु बताउने छौं। र एकजनाले मैले कमेन्ट गर्नुभएको थियो कि मनी एड गर्न सिकाउनु पर्यो भन्दै हुनुहुन्थ्यो। अनि यसमा सकेसम्म यो भिडियोमा म मनी एड गर्ने तरिका पनि सिकाउने छु। यति भएन भने यति म यसमा चाहिँ दिन सकिन्न भनेपछि म अघिल्लो भिडियो बनाउने छु तपाईहरुको लागि, स्पेशली बनाउने छु तपाईहरुको लागि। भिडियो एन्डसम्म हेर्नु होला। नमस्कार साथीहरु, म हो बिमल muskan, तपाईले हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै युट्युब च्यानल बिमल muskan। साथीहरु, यसमा यस्तै भिडियोहरु आउने र हाल्ने गरेको छु मैले। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनुस् र छेउमा आउने नोटिफिकेसन बेललाई अल अप्सनमा क्लिक गरिदिनु होला। आउनुस् अब हामी ढिलाइ नगरी तपाईहरुको टाइम वेस्ट नगरी हामी मोबाइलको एप्लिकेसन माथि जाने छौं र केवाइसी प्रोसेस सुरु गर्ने छौं। एप्लिकेसन माथि आइसकेका छौं। तपाईले देख्न सक्नुहुन्छ आइएमए पे को लोगो देख्न सक्नुहुन्छ। हामीले ढिलाइ नगरी ओपन गर्ने छौं। तपाईले अहिलेसम्म ओपन गर्नुभएको छैन भने कृपया तपाईले प्ले स्टोरमा गई आइएमए पे भनेर सर्च गरेर तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ वेलकम टु आइएमए पे भनेको छ। यसमा चाहिँ यहाँ लेखेको छ। तपाईले देख्न सक्नुहुन्छ कि 50,000 सम्म 5,000 सम्म चाहिँ तपाईले पठाउन सक्नुहुन्छ। यसमा केही दिएको छ। म तपाईहरुको टाइम वेस्ट गर्न चाहन्न। त्यही भएर सिधा कुरा म तपाईले सिधै जान्छु कि म केवाइसी प्रोसेस केवाइसी तर्फ तपाईलाई लाउने छु। अनि यहाँ आएर तपाईले यहाँ देख्न सक्नुहुन्छ तल एउटा रेमिटान्स भनेको छ, त्यहाँ गएर क्लिक गर्नुस्। तपाईले यहाँ मनी पठाउनेको प्रोसेसहरु छन्। यहाँ म केवाइसी प्रोसेस तपाईलाई सिकाउने छु। र यहाँ तपाईलाई भनेको छ कि केवाइसी गर्ने भनेको छ। म केवाइसी गर्छु। अपडेट नाउ भनेको छ। म केवाइसी गर्ने प्रयास गरिरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ कि यसमा यस्तो प्रकारले जस्तो कि यहाँ फर्स्टमा नाम लेखेको छ, त्यसपछि तपाईको बीचको नाम हैन, फर्स्ट अनि मिडल अनि त्यसपछि एन्ड नाम लेख्नुपर्ने हुन्छ। जस्तो कि तपाईले यहाँ जस्तो बिमल कुमार आरके भन्ने लेखेको छु मैले। त्यसपछि आएर तपाईको जेन्डर के हो त्यो लेख्नुस्। त्यसपछि तपाईले कस्तो हिसाबले के गर्न चाहनुहुन्छ, तपाईको जन्म यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ कुनै उहरु म्यारिड या यहाँ सबै कुरा दिएको छ। यहाँ तपाई म्यारिड हुनुहुन्छ कि सिंगल हुनुहुन्छ, यहाँ सबै कुराहरु सोधेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ म्यारिड। अनि त्यसपछि यहाँ आएर फादर्स नेम भनेको छ। यहाँ तपाईले पुरै प्रोसेस हेर्नु होला हैन। म फटाफट यसलाई चाहिँ फिल गर्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले पुरा फिल गरिसकेको छु हैन। अब यहाँ नेक्स्ट को बटनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले नेक्स्ट को बटनमा क्लिक गरिसकेपछि एक स्टेप पार गरेर दोस्रो स्टेपमा सुरु हुनु भएको छ। तपाईले यहाँ तपाईले देख्न सक्नुहुन्छ डिस्ट्रिक्ट लेखेको छ। त्यसपछि यहाँ केही कुराहरु लेखेको छ। त्यसपछि नम्बरहरु फिल गर्नुपर्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले यो कुन बैंकमा पैसा पठाउन चाहनुहुन्छ भन्ने कुराहरु पनि दिइरहेको छ। तपाईले कुन एरियामा तपाईले नोकरी गर्नुहुन्छ अथवा इन्डियाबाट कुन ठाउँबाट तपाईले गर्दै हुनुहुन्छ भन्ने कुराहरु पनि यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। रोल्पा अनि यहाँ चाहिँ प्युठान दिएको छ। अनि त्यसपछि गएर यहाँ तपाईले यस्तो फिल गर्नुपर्ने हुन्छ। यस्तो फिल गरिसक्नु भयो भने फेरि यहाँ नेक्स्ट बटनमा क्लिक गरिदिनुस्। तपाईको प्रोसेस भइरहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ कि कुन आइडीबाट तपाईले गर्न सक्नुहुन्छ। पासपोर्टबाट भयो हैन, ड्राइभिङ लाइसेन्स भयो, त्यसै विभिन्न कुराहरुबाट तपाईले गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ नागरिकताबाट गर्छु।
मेरो नागरिकता टेढो रहेछ, म सिधा गर्छु यसलाई। मैले नागरिकता फिल गरिसकेको छु। त्यसपछि सेभ गर्नेछौँ अनि त्यसपछि आएर फेरि ब्याक फोटो भनेको छ। नागरिकताको ब्याक फोटो, नागरिकताको ब्याक फोटो यो रहेको छ। मिलाएर तपाईले गर्नु होला। अनि आएर सेभ गर्नुहोस्। हैन, सेभ गरिसकेपछि तपाईको यहाँ फोटो लाग्ने भनेको छ, फोटो लगाउने तपाईले देख्न सक्नुहुन्छ। यहाँ यस्तो भनेको छ कि तपाईको अनुहार सबै देखिने र पछि दुईवटा कान, आँखा अलि सिधा यस्तो गराएर हेर्ने भनेको छ। फोटो खिचिसकेको छ। यहाँ यसरी चाहिँ भेरिफाई तपाईको हुन्छ। यहाँ तपाईले लगइन गर्दाखेरि तपाईले वालेट पासवर्ड राख्नु भएको छ होला। वालेट पासवर्डलाई चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ, फिल गर्नुपर्ने हुन्छ। मैले फिल गरिसकेको छु। केवाइसी प्रोसेस सुरु भइसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। तपाईले केवाइसी कम्प्लिट भएको यहाँ तपाईलाई नोटिफिकेसन देखाइरहेको छ। मेरो केवाइसी प्रोसेस भेरिफाई भइसकेको छ। भेरिफाई गर्ने बेला यहाँ तपाईलाई आफ्नो प्रोफाइलमा जानुभयो भने त्यहाँ एउटा हरियो टिक लाग्छ। त्यहाँ म कोसिस गरिनेछु। यहाँ आएर यहाँ मेरो यहाँ तपाईले जस्ट देख्न सक्नुहुन्छ। यो चाहिँ छिटै पनि हुन्छ, कहिलेकाहीँ कति बेला टाइम पनि लाग्छ गाइस, हैन। यहाँ टिक लागेको छैन चाहिँ भेरिफाई इमेल भनेको छ। अझ प्रोसेस चालु रहेको छ। तपाईले यस्तै गरेर तपाईले आफ्नो चाहिँ प्रोसेस राख्न सक्नुहुनेछ। यस्तै गरेर तपाईले आफ्नो IME Pay को एकाउन्टलाई केवाइसी गर्न सक्नुहुनेछ गाइस, यहाँ हैन। यहाँ देख्न सक्नुहुन्छ। यहाँ मलाई 25 रुपैयाँ पनि फ्री मिलिरहेको छ। 25 + 25 भनेर यहाँ मलाई 25 रुपैयाँ मिलिसकेको छ, हैन। यसलाई पनि ल्याउने तरिकाहरु सिकाउने छु तपाईलाई। तपाईले यो एप्लिकेसन युज गर्दा कसैले मनी ट्रान्सफर गर्नुभयो, त्यता गर्नुभयो भने 25 रुपैयाँ तपाईलाई पनि मिल्छ अनि 25 रुपैयाँ लिनेलाई पनि मिल्छ, 25 रुपैयाँ दिनेलाई पनि मिल्छ गाइस। त्यसरी चाहिँ यो युज गर्न सकिन्छ। आजको भिडियो यति नै। म तपाईहरुको धेरै टाइम वेस्ट गर्न चाहन्न। फेरि नेक्स्ट भिडियोमा यसमा कसरी मनी एड गर्ने भन्ने विषयमा म तपाईलाई पुरो जानकारी लिएर आउने छु। आजको लागि यति नै। छुट्टिन्छौँ। जय नेपाल।